नमस्कार। आज हाम्रो क्लासमा 7 नम्बरको टु बी कन्टिन्यू एफ नम्बर र जी नम्बरको क्वेशनको बारेमा डिस्कस गर्न गइरहेका छौं है। ल अब हेर्नुस् त 7 नम्बरको एफ मैले इलाई जसरी गर्ने ई नम्बर मैले जसरी गर्ने त्यसरी नै हजुरहरुले आफै गर्नुपर्ने हुन्छ है। सिम्पल यहाँ के छ a - b को होल स्क्वायर को फर्मुलामा खोल्दिनुस् हजुरको आन्सर 1 - sin a आइहाल्छ। मैले ई नम्बरको क्वेशन गराउँदाखेरि यसलाई a + b को होल स्क्वायर को फर्मुलामा खोलेर आन्सर निकालेको थिए कि नै थिए नि। सेम टाइपले हजुरले यसलाई a - b को होल स्क्वायर को फर्मुलामा खोल्दिनुस् आन्सर मिलि नै हाल्छ है त। हजुरले एफ नम्बरको सेल्फ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। आजको क्लासमा मैले विशेष गरेर 7 नम्बरको जी क्वेशनलाई फोकस गर्न गइरहेको छु। अब हेर्नुस् त मैले एउटा फर्मुला एउटा रामबाण भने पनि हुन्छ हजुरले 1 देख्नुभयो भने 1 लाई कसरी हुन्छ रिमुभ गर्ने फर्मुलाको बारेमा डिस्कस गरिरहेको थिए। यहाँ 1 छ भनेपछि हामीले 1 लाई कसरी हुन्छ रिमुभ गर्नु नै पर्छ है त। ल 1 को 1 प्लस अब 1 को फर्मुला रिमुभ गर्ने भनेको cos थीटाले मात्रै हो। sin थीटाले रिमुभ गर्न सक्दैन 1 लाई। किन सक्दैन भन्दाखेरि sin थीटाको फर्मुलामा के छ एउटा 2 sin थीटा बाइ 2 छ मल्टिप्लाई cos थीटा बाइ 2 छ। अर्को के छ sin थीटा को फर्मुला 2 tan थीटा बाइ 2 होल बाइ 1 प्लस tan स्क्वायर थीटा बाइ 2 छ। यो त हजुरलाई याद नै छ। ठीक छ। अब हेर्नुस् त sin थीटा को फर्मुला हामीले राख्यो भने यहाँ कहीं 1 युज भएको छ 1 त युज भएको छ तर यसले 1 लाई रिमुभ गर्न सक्दैन। 1 लाई रिमुभ गर्ने भनेको केले हो cos थीटा को फर्मुलाले मात्रै हो अरुले फर्मुलाले 1 रिमुभ गर्न सक्दैन। कुरा बुझ्नुभयो बुझ्नुभयो। अब यो 1 रिमुभ गर्नको लागि cos थीटा को कुन फर्मुला युज गर्ने भन्दाखेरि 1 युज भएका दुईवटा फर्मुला छन् cos थीटा को। एउटा के छ 1 - 2 sin स्क्वायर थीटा बाइ 2 छ र अर्को के छ 2 cos स्क्वायर थीटा बाइ 2 - 1 छ। ठीक छ। अब हेर्नुस् त हामीले cos थीटा को कुन फर्मुला युज गर्दा यो 1 रिमुभ होला त। यदि मैले फर्स्ट को फर्मुला युज गरे भने हेर्नु त 1 रिमुभ त भएन। रिमुभ हुनको साट्टो 1 + 1 = कति भइदियो 2 भइदियो रिमुभ भएन भनेपछि यो फर्मुला के रहेछ ठीक रहेनछ एप्रोप्रिएट रहेनछ। 1 रिमुभ गर्ने फर्मुला कुन रहेछ यो रहेछ 2 cos स्क्वायर थीटा बाइ 2 - को 1। ठीक छ यहाँसम्म प्लस sin थीटालाई अहिले हजुरले sin थीटा नै लेख्दिनुस् है। ल होल बाइ अब हेर्नुस् त 1 माइनस माइनस देखिसकेपछि हजुरले ब्र्याकेट लगाउन नभुल्नुस् मैले बारम्बार भनिरहेको छु। अब हेर्नु त cos थीटा को कुन फर्मुला युज गर्दा 1 रिमुभ हुन्छ त नि भन्दाखेरि हेर्नुस् त फर्स्ट को फर्मुला युज गरे भने 1 रिमुभ हुन्छ। किन 1 रिमुभ हुन्छ भन्दाखेरि माइनस प्लस 1 1 छ माइनस प्लस माइनस को 1 हुन्छ। रिमुभ भएन त हो त्यही भएर हामीले यो फर्मुला युज गर्ने प्लस sin थीटा को sin थीटा नै लेख्दिनुस्। यहाँसम्म ठीक छ है। अब हेर्नुस् हेर्नु त मैले आरएचएस लेख्नै भुलेछु जी नम्बरको। हेर्नु है आरएचएस भनेको हाम्रो के छ cot थीटा बाइ 2 छ। अब हेर्नुस् त यो 1 र यो 1 रिमुभ भयो कि नै भयो। यो प्लस को छ यो माइनस को छ बाँकी के रह्यो हेर्नुस् त 2 cos स्क्वायर थीटा बाइ 2 प्लस को sin थीटा बाँकी रह्यो होल बाइ अब हेर्नुस् त अपनमा के हुन्छ 1 माइनस माइनस प्लस माइनस को 1 माइनस माइनस प्लस को 2 sin स्क्वायर थीटा बाइ 2। ठीक छ प्लस को sin थीटा। अब हेर्नुस् त अपनमा पनि अपोजिट भयो 1 1 काट्यो माथि बाँकी कति रह्यो 2 cos स्क्वायर थीटा बाइ 2 प्लस sin थीटा होल बाइ अपनमा कति रह्यो 2 sin स्क्वायर थीटा बाइ 2 प्लस sin थीटा। ठीक छ। अब हामीले के गर्ने हेर्नुस् है हाम्रो cot थीटा बाइ 2 भनेको आरएचएस हो कि नै हो। मैले हजुरलाई यस्ता हिसाब गर्दाखेरि जहिलेसुकै आरएचएस को एउटा स्टेप गर्दिनुस् भनेको थिए। cot थीटा बाइ 2 भने के हुन्छ cos थीटा बाइ 2 होल बाइ sin थीटा बाइ 2 भयो। यस्तो हाम्रो हिसाब गर्दै जाँदाखेरि आउनु पर्यो है त। ल अब हेर्नुस् त 2 को 2 cos स्क्वायर थीटा बाइ 2 cos स्क्वायर थीटा बाइ 2। ठीक छ प्लस अब हेर्नुस् त मैले यो sin थीटा को भ्यालु अगाडि नै फर्स्टमै sin थीटा को फर्मुला सुरुमै खोलेको भए पनि हुन्थ्यो पछाडी खोलेर थोरै लेन्थी भयो टेन्सन नगर्नुस् है। sin थीटा को फर्मुला हजुरले खोल्दिनुस् अब 2 sin थीटा बाइ 2 मल्टिप्लाई cos थीटा बाइ 2। ठीक छ यो sin थीटा को फर्मुला हामीले खोलेको हो। यो हामीले यही खोले पनि हुन्छ तर मैले लामो हुन्छ यहाँ भनेर नखोलेको मात्रै हो है त। ल अपनमा हेर्नुस् त 2 sin स्क्वायर थीटा बाइ 2 प्लस अपनमा पनि sin थीटा को फर्मुला खोल्दिनुस् 2 sin थीटा बाइ 2 मल्टिप्लाई
cos θ/2 हो हजुरहरुलाई याद छ sin θ को फर्मुला के हो रे 2 sin θ/2 मल्टिप्लाई cos θ/2 है यदि हजुरहरुलाई फर्मुला याद छैन भने मैले अघिल्लो भिडियोहरुमा यो फर्मुलाको बारेमा डिटेलली डिस्कस गरेर राखिसकेको छु हजुरहरुले त्यही भिडियो हेर्न सक्नुहुन्छ है त ल अब हेर्नुस् त माथिपट्टि हेर्नुस् त 2 हेर्नुस् त यो टर्ममा र यो टर्ममा एउटा 2 कमन छ र अर्को के छ cos θ/2 कमन छ ठीक छ अब हामीले कमन लिनु पर्यो हेर्नु त 2 cos θ/2 कमन लिइसके पछाडी हेर्नुस् त 2 यहाँ आइसक्यो एउटा cos θ/2 आइसक्यो cos स्क्वायर θ/2 भनेको दुईवटा cos θ/2 लाई मल्टिप्लाई गरेको एउटा cos θ/2 आइसक्यो भने पछाडी अर्को cos θ/2 माथि छ भने पछाडी हजुरले अर्को cos θ/2 माथि लेखिदिनुस् ठीक छ यहाँसम्म अब हेर्नु प्लस को प्लस हेर्नु त 2 cos θ/2 आएको छ बाहिर भने पछाडी यहाँ हेर्नुस् त 2 आइसक्यो cos θ/2 आइसक्यो बाँकी के रह्यो sin θ/2 रह्यो त्यही sin θ/2 लेखिदिनुस् यहाँसम्म ठीक छ है अब होल भाइ हेर्नुस् त अपनमा पनि हेर्नुस् त अपनमा 2 sin θ/2 कमन छ हेर्नु त 2 कमन आइसक्यो sin θ/2 कमन आइसक्यो बाँकी यहाँ कति छ sin θ/2 रहेको छ प्लस 2 sin θ/2 कमन आइसक्यो 2 sin θ/2 कमन आइसक्यो बाँकी के छ cos θ/2 छ हजुरहरुले त्यही लेखिदिनुस् ठीक छ यहाँसम्म ठीक छ अब हेर्नुस् त एकचोटी यो मल्टिप्लाईको फर्ममा छ भने पछाडी यो 2 र यो 2 काट्नु पाइयो यो भनेको के भयो cos θ/2 होल बाइ sin θ/2 छ ब्र्याकेटमा हेर्नुस् त के छ cos θ/2 प्लस sin θ/2 छ ठीक छ होल बाइ के छ sin θ/2 प्लस cos θ/2 छ हजुरहरुले यो र यो काट्नु पनि पाइन्छ किन भन्दाखेरि हेर्नु त यो sin θ/2 प्लस cos θ/2 छ यहाँ पनि sin θ/2 प्लस cos θ/2 छ भने पछाडी मल्टिप्लाईको फर्ममा छ भने काट्नु पाइन्छ अब हेर्नुस् त बाँकी के रह्यो मैले अगाडि यो आरएचएस को एउटा स्टेप गरेको थिए नि त cos θ/2 होल बाइ sin θ/2 भनेको के हो रे cot θ/2 हो पुरो बुझ्नु भयो यसरी हामीले LHS इक्वल टु आरएचएस प्रुफ गर्न सक्यौं के पुरो बुझ्नु भयो यसरी हामीले LHS इक्वल टु आरएचएस प्रुफ गर्यौं सिमिलर टाइपले हजुरले 7 नम्बरको यो कति नम्बरको क्वेशन हो यो जी नम्बरको क्वेशन हो भने हजुरले सिमिलर टाइपले हजुरले यस नम्बरको क्वेशन पनि आफै गर्न सक्नुहुन्छ है त